नमस्ते, तपाईँलाई मेरो विचारमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि अर्को मजाको बिजुली स्कुटर लिएर आएको छु। यो स्कुटरको कुरा गर्नुपर्दा, नेपालमा जम्बो भन्नेले ब्राभो 2 भन्ने मोडल हो भने यसमा 4000 वाट आवरको ब्याट्री यसमा राखिएको छ, जसलाई घरबाट फुल चार्ज गर्न तपाईँलाई 3 घन्टा लाग्छ र एकचोटि फुल चार्ज गरेर तपाईँले 100+ किलोमिटर यसबाट पाउन सक्नुहुन्छ। तर यसमा 2 ब्याट्रीको पनि अप्सन छ। यदि तपाईँले 2 ब्याट्री यसमा राख्नुभयो भने 220 किलोमिटरसम्मको रेन्ज तपाईँले यो स्कुटरबाट पाउनुहुन्छ। भनेपछि यस्तो मजाको स्कुटर अब कहाँ आएको छ, नेपालमा आएको छ भने यो स्कुटर कस्तो छ अब नजिकबाट हामी हेरौँ। नजिकबाट स्कुटर हेर्दाखेरि हामीले स्कुटर नर्मल अरू स्कुटर जुन पहिलादेखि नै क्लासिक मोडल लुक्स नै हामीले यसमा पाएका छौँ भने, किनभने हामीले अरू बनाएको इलेक्ट्रिक स्कुटरमा चाहिँ इलेक्ट्रिक लुक्स थियो भने यसमा चाहिँ हामीले पुरानै किसिमका स्कुटरहरूको फिल चाहिँ यसमा हामीले पाउँछौँ। र स्कुटरमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले यसमा देखेको, यसमा छिटो चार्ज हुन्छ यो अरू स्कुटरको कम्पेयरमा पनि। यसमा ठुलो ब्याट्री राखेको कारणले गर्दा यसले धेरै रेन्ज दिन सक्छ भने चाहिँ यो किसिमको स्कुटर चाहिँ यो छ। यो स्कुटर क्लासिक डिजाइन भए पनि हाम्रो स्पिड मिटर हेर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले क्लासिक डिजाइन चाहिँ नपाएर यसमा चाहिँ डिजिटल मिटर सिस्टम चाहिँ यसमा हामीले पाउँछौँ, जहाँ चाहिँ तपाईँले कलरफुल्ली के छ के चलाउन खोजिएको छ भन्ने कुरो सजिलैसँग देख्न सक्नुहुन्छ। र स्कुटर कलर डार्क भए जस्तै त्यस्तै हाम्रो लुकिङ मिरर पनि गोलो गोलो साइजको कालो रङको यसमा चाहिँ दिएको छ भने, र हेडलाइटको डिजाइन हेर्दा चाहिँ तपाईँले वरिपरि डिआरएल लाइट देख्नुहुन्छ नि, बिचमा चाहिँ एलइडी राखिएको छ। र यो पुरानो क्लासिक लुक्स नभए पनि फिल लाइक्स त क्लासिक नै तपाईँले देख्नुहुन्छ भने, यसको साइड लाइट चाहिँ यसको बडीमै राखिएको छ, जसले गर्दाखेरि साइड लाइट फुटिहाल्ने चान्स एकदमै कम छ। र हेडलाइटको वरिपरि तपाईँले क्रोम फिनिस, त्यस्तै बडी म्याट कलरकोमा त्यस्तै मजाको स्टिल क्रोम फिनिस तपाईँले देख्नुहुन्छ भने, कता कता हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा एकदमै चलेको स्कुटर छ नि भेस्पा जस्तै लुक चाहिँ तपाईँले अगाडिबाट तपाईँले यसमा पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने ब्राभो लेखेर चाहिँ यो स्कुटरको ब्रान्डिङ यहाँनिर गरिएको छ। र यसलाई हामी बस्दाखेरि कस्तो देख्छ तपाईँ हेरिहाल्नु, मलाई यहाँनिर चटक्क बस्दाखेरि। र स्कुटरमा बस्दा कतिको कम्फोर्टेबल छ भन्दाखेरि, मेरो साइज त मजाले पुगेको छ, लेग स्पेस पनि मजाले पुगेको छ भने, अब दुईजना बस्दा कस्तो हुन्छ त्यो चाहिँ हेरिहालौँ। ठ्याक्क बसौँ र दुईजना बस्दा अगाडि बस्ने मान्छेले अगाडिपट्टि लेग राख्ने ठाउँ छ भने, यसको चाहिँ पछाडि बस्ने मान्छेले चाहिँ यहीँ अगाडिपट्टि नै लेग राख्नुपर्ने रहेछ भने, यहाँ छुट्टै लेग राख्ने चाहिँ हामीले यसमा भेट्दैनौँ। र स्कुटर हामीले हेर्ने भने मजाको प्यु लेदर फिनिस चाहिँ हामीले यसमा सिट पाउँछौँ, यसमा गजब छ। मलाई सबैभन्दा मजा लाग्ने चाहिँ यो म्याट फिनिसमा क्रोम लुक्स नै एकदम मजाको लागेको छ। र अगाडिपट्टि हामीले हेर्ने भने केही सामान झुन्ड्याउने ठाउँ यसमा भेट्छौँ भने, चाबी लाउने ठाउँ त यहाँ भइहाल्यो भने, र यसमा चाहिँ हाम्रो फोन सोन राख्ने ठाउँ चाहिँ हामीले नर्मली यसमा पाउँदैनौँ। र यसमा हामीले चाहिँ पकेट के हो भने, यहाँ चाबी लाउने ठाउँ छ, यसलाई खोल्यो भने चाहिँ हामीले यहाँनिर चार्ज गर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ, जहाँ चाहिँ हामीले केबल जोडेर यसलाई चार्ज गर्न सक्छौँ भने यसलाई लक गरिदिउँ। र अगाडिपट्टि सरेर हेर्दाखेरि फोन राख्ने सानो पकेट चाहिँ यसमा भेटेन भने, यसको बुट स्पेस कति छ त्यो पनि हेरिहालौँ। यसको बुट स्पेस हेर्दाखेरि हामीले यहाँ यसको चार्जर त भेट्यौँ, गजबको ठुलो न ठुलो चार्जर रहेछ यो, एकदम हेभी एम्पियरको चार्जर रहेछ यो, जसले गर्दा नि यो 3 घन्टामा फुल चार्ज हुने हो। र ब्याट्री तपाईँले यहाँ देख्नुहुन्छ भने बुट स्पेस चाहिँ हामी हेर्दाखेरि एकदम गोलो टाइपको नभएर एकदम चुच्चो टाइपको हुनु, सोलिड अग्लो खालको हामीले पाउँछौँ। पछि यहाँ त्यस्तै उस्तै हेलमेटको साइज चाहिँ नअट्ला, तर पनि मजाले सामान चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र यहाँनिर ब्याट्री छ, ब्याट्री कस्तो छ त्यो पनि हामी हेरिहालौँ। त्योभन्दा पहिला हामीले यहाँ एमसिबी राखेको छ, एमसिबीलाई मैले अफ गरिदिएँ र लाइन कट गरेर म यहाँ ब्याट्री निकाल्दैछु। बाफ्रे ल, यो चाहिँ ब्याट्री गजबै रहेछ। र ब्याट्री प्याक हेर्नुहुन्छ भने चाहिँ गजब छ। र यति ठुलो ब्याट्री चाहिँ मैले अहिलेसम्म कुनै पनि बिजुली स्कुटरमा देखेको थिइनँ, त्यही कारणले गर्दा पनि होला यसले रेन्ज एकदमै धेरै दिने हो। यति ठुलो ब्याट्री छ, उचाल्न पनि गाह्रो छ भने तपाईँले देख्नु भएको छ, यो करिब करिब 4000 वाटको ब्याट्री तपाईँले देखिराख्नु भएको छ। र कति लेभलको चार्ज छ भनेर हामीले यहाँनिर पनि एउटा पावर बटन छ, यो थिचेर यहाँबाट हेर्न सक्छौँ। र ब्याट्री प्याक तपाईँले देखिहाल्नुभयो। अब फेरि यो ब्याट्रीलाई म राख्दैछु भित्र, आम्मा लगभग यो ब्याट्रीको वेट चाहिँ यो 25 किलो जस्तो लागिरहेको छ मलाई, एकदम हेभी छ यो। र यसलाई मैले फेरि भित्र राखिदिएँ र यसलाई फेरि हामीले चाहिँ यहाँनिर लगेर यसलाई चार्जमा थिच्न सक्छौँ। जुन यसको चार्जर छ, यो चार्जरलाई पनि हामी डाइरेक्ट ब्याट्रीमा पनि यहाँनिर जोड्न सक्छौँ यसरी, जसले गर्दा चाहिँ के भने, यदि हाम्रो स्कुटर राख्ने ठाउँमा पावर प्लग छैन भने, या कुनै हामी ट्राभलमा गएको बेलामा चाहिँ जहाँ पनि पावर प्लग हामी पाउन सक्दैनौँ, त्यो बेलामा चाहिँ हामीले ब्याट्री निकालेर जहाँ पनि लगेर यसलाई चार्ज गर्न सक्छौँ। कहिलेकाहीँ भन्ने हो भने अर्को गाडीमा तेल सक्यो भने के हुन्छ त, बोतलमा पेट्रोल ल्याइदियो भने जस्तै अर्को स्कुटर मगाएर यसमा चट्टसँगले बोकेर चार्जर ल्याएर पनि कुदाउन सकिन्छ। ल, यो चार्जर हेर्दा चाहिँ एकदम हेभी छ र मैले यहाँ हेर्दाखेरि पढ्दाखेरि 18 एम्पियरको पनि मैले पाएँ। र यसले गर्दाखेरि यो फास्ट चार्ज हुने हो। र यो फास्ट चार्ज गर्नाले चाहिँ के फाइदा छ भने, यदि हामी चाहिँ धेरैभन्दा धेरै मोबिलिटी गर्नुपर्ने हुन्छ, टाढा टाढा जानुपर्ने हुन्छ, र हुन्छ हामी डेलिभरी सर्भिसमा छौँ, या हामीलाई चाहिँ धेरैभन्दा धेरै स्कुटर चाहिँ कुदाउनु पर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामीले एकछिन पनि चार्ज गऱ्यौँ भने धेरै हामीले माइलेज पाउन सक्छौँ, धेरै यसलाई चार्ज गरेर कुदाउन सक्छौँ। त्यो हिसाबले पनि यो हेभी हेभी चार्जर र हेभी ब्याट्रीको काम आउँछ।
र बिस्तारै यो स्कुटरको पछाडिपट्टि हेर्न आउँदाखेरि तपाईँले गजबको दरनो दरो ग्र्याब गर्ने मजाले समातेर बस्ने तपाईँले रेल यहाँ पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने ब्याकलाइट भुक्क उठेको छ, जुन चाहिँ ब्याकलाइट पनि भयो, ब्रेकलाइट पनि भयो, र साइडलाइट पनि तपाईँले ठक्क यहाँ टाँसेकै जस्तो पाउनुहुन्छ भने यो चाहिँ हाम्रो नम्बर प्लेट राख्ने ठाउँ हो। र सबैभन्दा यो चिज हेर्ने हो भने यो स्कुटरमा तपाईँ हेर्नुहुन्छ भने पछाडिपट्टिको जुन चक्का छ त्यो चक्कामा चाहिँ मोटर जडी छ, जुन चाहिँ 2000 वाटको छ भने म्याक्सिमम् रेटेड पावर यसले 4000 वाटसम्म यसले खान्छ। र यसले एकदमै म्याक्सिमम् तपाईँले स्पिड कुदाउनु पऱ्यो भने 65 किलोमिटर प्रति घन्टाको स्पिडमा तपाईँले यसलाई कुदाउन सक्नुहुन्छ। भनेपछि त्यो किसिमको एक्सिलेरेसन चाहिँ यो स्कुटरमा छ। र पछाडिपट्टि तपाईँले हेर्दाखेरि डिस्क ब्रेक तपाईँले देखिहाल्नुहुन्छ यहाँनिर, पनि अगाडिपट्टि पनि डिस्क ब्रेक, र यो स्कुटरमा 10 इन्चीको टायर भएको चक्का तपाईँले पाउनुहुन्छ। र यसलाई एक्चुली अब हामीले डबल स्ट्यान्ड लगाएर हेरौँ, अब मजाले डबल स्ट्यान्ड मैले लगाएँ भने अब आउँ नजिकबाट हाम्रो स्पिड मिटरमा के छ हेरिहालौँ। अन गर्ने बित्तिकै डिस्प्लेमा कलरफुल तपाईँले स्कुटर ई ब्राभो हुने देख्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले हरियो अक्षरमा रेडी, त्यस्तै साइडमा हेर्नुहुन्छ नि कति किलोमिटर कुद्यो भन्ने देखाउनु छ भने यसमा ब्याट्री चार्ज कति यसमा छ, र बिचमा तपाईँले स्पिड हेर्नुहुन्छ भने सेतोमा हरियो अक्षरले रेडी भने देखिएको छ। त रेडी भने पनि अहिले कुन्ने कन्डिसनमा छैन किन मैले स्ट्यान्ड लगाइरहेको छु यसमा, भने तपाईँले साइडमा एन देख्नुहुन्छ र एनबाट हामीले हटाउनलाई हामीले साइड स्ट्यान्डलाई अफ गर्ने र ब्रेक थिचेपछि यसमा डी भनेर आउँछ, त्यसपछि यसलाई हामी ड्राइभ मोडमा लान सक्छौँ अनि कुदाउन सक्छौँ। र माथिपट्टि यो मिटरमा चाहिँ मैले अरू स्कुटरभन्दा नयाँ देखेको चाहिँ कति पावर खाइरहेको छ भन्ने कुरो पनि यहाँ माथि तपाईँले मिटरमा देख्न सक्नुहुन्छ। भनेपछि यो किसिमको मिटर तपाईँले यसमा पाउनुभयो भने तपाईँले ट्रिप रिसेट गर्न पनि सक्नुहुन्छ, यहाँ बिचमा थिचिराखेपछि तपाईँले कुन ट्रिपमा जाने भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ यहाँनिर। र स्कुटरको हामीले कन्ट्रोलको कुरा हुनुपर्दाखेरि तपाईँले यो साइडमा हेर्नुहुन्छ भने चाहिँ हामीले हेडलाइटको स्विच तपाईँले यसमा पाउनुहुन्छ, त्यस्तै यसमा चाहिँ ड्राइभ र स्पोर्ट्स मोड तपाईँले दुईवटा मुड यसमा पाउनुहुन्छ। अरूमा चाहिँ तपाईँले 3 मुड हुन्थ्यो भने यसमा चाहिँ मैले 2 मात्रै मुड पाएँ, एउटा ड्राइभ र स्पोर्ट्स मुड भयो। यो साइडमा हेर्नुहुन्छ नि हेडलाइटलाई चाहिँ हाई बिम र लो बिम गर्ने, त्यस्तै यहाँनिर हेर्नुहुन्छ नि साइड लाइटको स्विच, र यहाँनिर चाहिँ टक्क हर्न राखिएको छ। यहाँ हेर्नुहुन्छ भने दुइटै हातमा तपाईँले ब्रेक लिभर पाउनुहुन्छ जुन हाइड्रोलिक छ, भने यसमा दुइटै चक्कामा तपाईँले डिस्क ब्रेक पनि पाउनुहुन्छ, जसले गर्दाखेरि ब्रेक लगाइ लगाइ कुदाउनु पनि मजै आउँछ। र पक्कै पनि स्कुटर भनेपछि सामान राख्न मिल्छ कि मिल्दैन भने चाहिँ बिचमा भने तपाईँले यहाँ मजाले चामलको बोरा राख्न मिल्छ भने ग्यासको सिलिन्डरलाई चाहिँ अलिक गाह्रो छ किनभने बिचमा भुक्क उठेको छ। यति मजाको स्कुटर, यति फास्ट चार्ज हुने, यति धेरै रेन्ज दिने भनेपछि पक्कै पनि तपाईँको मनमा यो स्कुटर किनौँ किनौँ लाग्यो भने पैसा कति जस्तो लाग्छ भने करिब करिब 4 लाख रुपियाँ, 3,79,000 चाहिँ यसको प्राइस छ भने यो किन्दा तपाईँले 2 वर्षको ब्याट्रीमा र ओभरअल स्कुटरमा तपाईँले वारेन्टीमा पाउनुहुन्छ। अब यो स्कुटर कसको लागि? हुन त स्कुटर सबैको लागि, किनभने अहिले दिनदिनै पेट्रोलको दाम बढिरहेको छ भने त्यो बेलामा बिजुलीले चार्ज गरेर घरमा चार्ज गरेर कुदाउन सक्ने, त्यो पनि 50 पैसाभन्दा पनि कम पैसामा तपाईँले प्रति किलोमिटर यसमा कुदाउन सक्नुहुन्छ भने जसले चाहिँ अलिक बढी रेन्ज खोजिराख्नु भएको थियो, जसलाई चाहिँ अलिक रेन्ज पुगेन भने अरू स्कुटरलाई भइराख्नु भएको थियो भने उहाँहरूको लागि चाहिँ पक्कै यो सुइटेबल हुनसक्छ। त्यस्तै अरू कुरा गर्ने हो भने फुड डेलिभरी होस् या अनलाइन डेलिभरी होस्, त्यस्तै अफिसमा मेसेन्जरको काम गर्ने जसलाई चाहिँ दिनभरि हिँडिराख्नुपर्ने होस्, त्यस्तो ठाउँमा चाहिँ यो स्कुटर किन्यो भने एकचोटि चार्ज गरेपछि फुल डे वर्क गर्नलाई एकदमै मजासँगले पुग्ने भएकोले गर्दाखेरि यो टार्गेटेड कस्टमर चाहिँ उहाँहरू हुनुहुन्छ। बिजुली स्कुटरै किन त? यदि हाम्रो घरमा पहिले नै पेट्रोलियम पदार्थबाट चल्ने मोटर बाइक छ भने र हामी कुनै अर्को सेकेन्डरी भेहिकल किन्न गइरहेका छौँ भने त्यो बेलामा चाहिँ हामीले ना कि अर्को पेट्रोलियम पदार्थबाट चल्ने स्कुटर नभएर यदि हामीले चाहिँ बिजुलीबाट चल्ने स्कुटर किन्यो भने चाहिँ धेरै कुराका फाइदा चाहिँ हामीले लिन सक्छौँ। जस्तो एउटा घरमै चार्जर कुदाउन सक्ने भयो, दोस्रो कमभन्दा कम पैसामा चार्ज हुने भयो, र स्कुटरले डेली कम्युटको लागि के काम गर्नसक्छ भने सामान सामान बोकेर पनि हिँड्न सजिलो भयो। र स्कुटर भएपछि चाहिँ के हुन्छ भने हामीले धेरै स्पिड पनि कुदाउन सक्दैनौँ, धेरै टाढा भागेर पनि कहीँ जान सक्दैनौँ, कहीँ कहीँ कसैलाई यदि स्कुटर दियो भने पर जाला भन्ने पनि हुँदैन। विशेष गरी अझ आफ्ना बच्चालाई चाहिँ क्याम्पस पढ्न जाँदा होस् या कुनै पनि काम गर्न दियौँ भने चाहिँ उहाँहरू धेरै टाढा जान पनि सक्नुहुन्न, धेरै स्पिड कुदाएर एक्सिडेन्ट हुने डर पनि हुँदैन, र डेली तेल हाल्नलाई पैसा पनि दिनु पर्दैन भनेपछि त्यो बेलामा चाहिँ यो स्कुटर एकदमै धेरै उपयोगी हुनसक्छ। खालि यो मात्रै नभएर सम्पूर्ण इलेक्ट्रिक स्कुटरहरू चाहिँ अब तपाईँहरूलाई धेरैभन्दा धेरै चाहिन सक्छ। त्यही भएर इलेक्ट्रिक स्कुटर अब तपाईँको रोजाइमा पर्न सक्छ, किनभने इलेक्ट्रिक स्कुटरबाट तपाईँले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। अरू पनि धेरै यस्ता फाइदा छन् जुन इलेक्ट्रिक स्कुटरका हुन्छन्, जसमा विशेष गरी अझ महिलाहरूको लागि हो भने त कुदाउन पनि एकदमै सजिलो, ट्याक्कै एक्सिलेटर कान बटारै पुग्ने, भनेपछि ब्रेकिङ पनि सजिलो, र यसलाई जाडोको मौसममा ड्याङ ड्याङ या सेल्फ स्टार्टले काम गरेन भने स्टार्ट गर्नु पनि नपर्ने,
यी त छँदै छन् भने यी स्कुटरका अरू फाइदा के भने इन्भाइरोमेन्ट फ्रेन्डली, यसबाट नोइज पोल्युसन पनि छैन र एयर पोल्युसन पनि छैन। र त्यस्तै हामी स्कुटर अर्को स्कुटर कुदाउँदाखेरि जुन इन्जिनले धर्र भइराख्ने त्यो पनि यसमा हुँदैन। भनेपछि यी सबै किसिमका यदि फाइदै फाइदाको कुरा गर्ने हो भने अब चाहिँ इलेक्ट्रिक स्कुटर बाइक अरू केही पनि किन्नु हुँदैन। र यो त थियो तपाईँलाई जम्बो ब्राभो 2 इलेक्ट्रिक स्कुटर सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने नै छु, तर योभन्दा अझै धेरै जानकारी तपाईँलाई चाहियो भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा यो स्कुटर कहाँ पाइन्छ, कसले बेच्नुहुन्छ भन्ने कुरो डिटेल मैले राखिदिएको छु, त्यहाँ तपाईँले डाइरेक्ट सम्पर्क गरेर तपाईँले कुरा गरेर यो स्कुटर सम्बन्धी अझै धेरै जानकारी लिन सक्नुहुन्छ। र अहिले सुटिङको दौरानमा मैले हेलमेट लगाएको छुइनँ, तर जहिले पनि सवारी साधन कुदाउँदाखेरि हेलमेट लगाएर कडक्क क्लिक चाहिँ लाउन नभुल्नु होला। साथै लाइसेन्स पनि तपाईँसँग हुन जरुरी छ, किनभने कुनै पनि बिजुली स्कुटर कुदाउँदा तपाईँलाई ड्राइभिङ लाइसेन्स मजाले नै चाहिन्छ। यदि तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यस्तै भिडियोलाई सेयर लाइक पनि गर्न नभुलिदिनु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।